ओके सबैजना फेरि कुरा मर्निङ। आज हामी तेस्रो भिडियो डाउनलोड गर्न गइरहेछौँ। मेरो फर्स्ट भिडियोमा मैले अस्ति तिनीहरूलाई बाटो सिस्टम डिफिकल्टी अफ बाटो सिस्टमको बारेमा मैले एक्सप्लेन गरेँ। हिजो मैले डेफिनेसन अफ मनी र इम्पोर्टेन्स अफ मनीको बारेमा मैले एक्सप्लेन गरेँ। आज मैले फङ्सन अफ मनीको बारे एक्सप्लेन गर्न गइरहेको छु। फङ्सन अफ मनी के हो हैन, मनीको के फङ्सनहरू छन् त्यसको बारेमा एक्सप्लेन गर्न गइरहेको छु आज। अब मेनली यहाँ भन्नु पर्दाखेरि मनीको तीनटा फङ्सन छ। फर्स्ट फङ्सन हो प्राइमरी फङ्सन्स, अनि सेकेन्ड फङ्सन हो सेकेन्डरी फङ्सन्स, र तेस्रो कन्टिजेन्ट फङ्सन्स। कन्टिजेन्ट फङ्सन्स। सबभन्दा पहिलो प्राइमरी फङ्सन्स। के फङ्सन त? प्राइमरी फङ्सन्स। अब यो प्राइमरी फङ्सन भनेको मनीको मेन फङ्सन्स हो। प्राइमरी फङ्सनमा पनि फेरि दुईटा सब फङ्सनहरू पर्छन्। फेरि दुईटा के फङ्सनहरू पर्छन् त? सब फङ्सनहरू। यिनीहरू नम्बर 1 के छ त? मीडियम अफ एक्सचेन्ज। मैले अब यहाँ प्राइमरी फङ्सनको मीडियम अफ एक्सचेन्जको बारे यहाँ केही नोटहरू लेख्न गइरहेको छु। तिमीहरू यो भिडियो सुनेर नोटहरू लेख्नु होला। ल अब मीडियम अफ एक्सचेन्ज ल सुनेर लेख्नु होला। ल पहिलो पोइन्ट मीडियम अफ एक्सचेन्जको बारे। मनी एट द क्वालिटी अफ ग्रेट एक्सेप्टेबिलिटी। एज सच all the forms of exchange takes place in terms of money. Money has the quality of great acceptability. As such, all the forms of exchange takes place in terms of money. In ancient times, commodities are used to exchange for commodities, which is known as barter systems. In ancient time, commodities were used to exchange for commodities, which is known as barter system. But with the passage of time, the barter system proved to be difficult. The main difficulty of barter system was lack of double coincidence of funds. Because of such difficulties of barter systems, money came into existence. In the modern exchange systems, price of goods and services are expressed in terms of money. In the modern exchange system, price of goods and services are expressed in terms of money. Okay, now listen me. मीडियम अफ एक्सचेन्ज। अब मनी यस्तो चिज हो जुन चाहिँ के छ त, संसारभरि यस्तो के छ त एक्सेप्टेबिलिटी छ। भनेको मनीलाई संसारभरि नै के गर्छ त एक्सेप्ट गर्छ। कुनै पनि अहिलेको समयमा सामान किन्नु पर्यो भने, सामान बिक्री गर्नु पर्यो भने, त्यो सामान किन्नु र बिक्री गर्नुको लागि के चाहिन्छ त? हामीलाई मनी नै चाहिन्छ, जुन चाहिँ संसारभरिका सबै व्यक्तिले के गर्छ त एक्सेप्ट गर्छ। त्यसैले अहिलेको समयमा कुनै पनि सानो एक्सन गर्नुको लागि हामीलाई के चाहिन्छ? मनी चाहिन्छ। किनभने अहिले जति पनि हामीले गुड्सहरू एक्सचेन्ज गर्छौं त्यो हरेक गुड्सहरुको के हुन्छ त प्राइस हुन्छ।
जुन प्राइस चाहिँ मनीको आधारमा राखिन्छ त्यही प्राइस अनुसार हामी मनी अहिले पेमेन्ट गरेर कुनै पनि सामान किन्न सक्छौँ, कुनै पनि सामान बेच्न सक्छौँ। अब हिजो पहिलाको दिनमा जब मनी इस्टाब्लिस भएको थिएन त्यतिखेर हामीसँग बाटर सिस्टम थियो। त्यो बाटर सिस्टमका विभिन्न प्रकारका डिफिकल्टिजहरू थिए, जसले गर्दा मान्छेले धेरै अप्ठ्यारो भोगे। अनि बिस्तारै बिस्तारै उनीहरूले सजिलो बाटो खोज्दै गए। त्यसपछि उनीहरू सबभन्दा इजी वे तिनीहरूले के गरे त मनी इस्टाब्लिस गरे। ल अब हाम्रो सेकेन्ड पोइन्ट छ हाम्रो मेजर अफ भ्यालु। सेकेन्ड पोइन्ट छ हाम्रो मेजर अफ भ्यालु। ल यो पनि तिमीहरू भिडियो सुनेर कपी नोट डाउन गर्नु होला। ल द सेकेन्ड इम्पोर्टेन्ट फंक्शन अफ मनी is that it measures the value of goods and services. The second important function of money is that it measures the value of goods and services. In other words, the prices of all goods and services is expressed in terms of money. In other words, the prices of all goods and services expressed in terms of money. The rate of exchange is also determined with it. Measuring the value of goods and services in terms of money has made transaction simple and easy. Measuring the value of goods and services in terms of money has made transaction simple and easy. Money value of goods and services increases or decreases with the decrease or increase in money supply. Money value of goods and services increases or decreases with the decrease or increase in money supply. और नेक्स्ट फंक्शन के छ त मेजर अफ भ्यालु भनेको अहिलेको समयमा जसरी मनीलाई हैन संसारभरि एक्सेप्ट गर्छ, जसले गर्दा के छ हरेक गुड्सहरुको हरेक सामानहरुको के छ त प्राइस छ। Every goods has their own prices. So all the goods are measured in terms of price or in terms of money, because every goods has their what price. That's what it means. Is the what measuring value. Oh, I mean next function तिर जाऊँ। हाम्रो second function secondary functions. के function त secondary functions. ल यो सेकेन्डरी फंक्शन को पनि केही सब फंक्शनहरु छन्। जस्तै नम्बर 1 मा छ नम्बर 1 स्टोर अफ भ्यालु, नम्बर 2 ट्रान्सफर अफ भ्यालु, एन्ड नम्बर 3 भनेको स्ट्यान्डर्ड अफ डिफर पेमेन्ट। ल अब फर्स्ट पोइन्ट हाम्रो के छ त स्टोर अफ भ्यालु। यसको बारेमा यहाँ एक्सप्लेन गर्न गइरहेको छु। ल स्टोर अफ भ्यालु यो पनि भिडियो सुनेर नोट डाउन गर्नु होला। The money served as a store of value. People can hold their wealth in the form of money. Money served as a store of value. People can hold their wealth in the form of money. Individuals try to save part of their income from their future needs. Individuals try to save part of their income for their future needs. This is called the store value. The value cannot be stored in the barter systems. The value cannot be stored in the barter systems because most of the goods are perishable. Most of the goods are perishable. अब के भनेछ स्टोर अफ भ्यालु। ल अहिलेको समयमा हामी मनीलाई हामीले सजिलै के गर्न सक्छौँ, हामीले स्टोर गर्न सक्छौँ। यदि हामीसँग कुनै सम्पत्ति छ, कुनै सामान छ, त्यसलाई स्टोर गर्न गाह्रो हुन्छ। तर त्यो सामानलाई हैन त्यो सम्पत्तिलाई हामीले यदि लामो समयसम्म स्टोर गरेर राख्नु पर्यो भने त्यसलाई हामीले बेचेर त्यसलाई मनीमा यानी क्याशमा कन्भर्ट गरेर हामीले सजिलै
सजिलै हामीले स्टोर गर्न सक्छौँ। स्टोर भ्यालु हामीले कुनै पनि सम्पत्ति अहिले मनीको रूपमा हामीले के गर्न सक्छौँ, स्टोर गर्न सक्छौँ। अब हिजोको दिनमा गुड्सहरू एक आपसमा एक्सचेन्ज हुन्थ्यो बाटर सिस्टममा, अनि गुड्सहरू स्पेसली पेरिसेबल हुन्थ्यो होइन, छिट्टै बिग्रिने छिट्टै नाश हुने हुन्थ्यो, जसले गर्दा स्टोर गर्न गाह्रो हुन्थ्यो। तर अहिलेको समयमा हाम्रो मनी भइदिएर हामी मनीलाई जहिले पनि हामीले सजिलैसँग स्टोर गर्न सक्छौँ। त अर्को ट्रान्सफर अफ भ्यालु, ट्रान्सफर अफ भ्यालु। ल यो पनि भिडियो सुनेर नोट डाउन गर्नु होला। मनी सर्भ एज द ट्रान्सफर अफ भ्यालु। विथ द हेल्प अफ मनी one can transfer value of his wealth or property from one place to another. Money serves as a transfer of value. With the help of money, one can transfer value of his wealth or property from one place to another. A person can sell his or her immovable properties at any particular place for money and buy similar property at some other place by using that money. This is possible only due to use of money. अब यहाँ के छ भने ट्रान्सफर भ्यालु। अब अहिलेको समयमा जति पनि इमेबल प्रपर्टीहरू छन् त्यसले हामी एक ठाउँमा बोकेर अर्को ठाउँमा लान गाह्रो छ। त त्यही प्रपर्टीहरू हामी क्यासमा होइन चेन्ज गरेर अनि यहाँ क्यासमा बेचेर त्यो क्यासलाई हामी एक ठाउँदेखि अर्को ठाउँमा बोकेर लगेर अर्को ठाउँमा हामी त्यही प्रपर्टी अनि त्यस्तै खाले प्रपर्टी हामी किन्न सक्छौँ, जसले गर्दा त्यो सम्पत्ति मनीले गर्दा एक ठाउँदेखि अर्को ठाउँमा के भएको छ त ट्रान्सफर भएको छ। जस्तै हामीसँग घर छ, जग्गा छ, अब त्यो घर जग्गाहरू हामी एक ठाउँदेखि अर्को ठाउँमा बोकेर लान सक्दैनौँ। हामी अब सुकुनाडीको मान्छे अब हामी भरतपुर लान सक्दैनौँ। तर यदि हामीलाई अब सुकुनाडीदेखि भरतपुर बसाइ सर्न छ भने सुकुनाडीको घर जग्गा हामी बेचेर त्यसलाई क्यासमा एक्सचेन्ज गरेर अनि त्यो क्यास बोकेर हामी भरतपुर गएर भरतपुरमा त्यस्तै खाले जग्गा जमिन हामी किन्न सक्छौँ, त्यस्तै खाले घर जग्गा किन्न सक्छौँ, जसले गर्दा मनीले के गरेछ त कुनै पनि सम्पत्तिलाई एक ठाउँदेखि अर्को ठाउँमा ट्रान्सफर गर्न सजिलो बनाइदिएको छ, जसले गर्दा मनीसँग के छ त ट्रान्सफर भ्यालु छ। अब तेस्रो नम्बर पोइन्ट, त्यसमा के छ स्ट्यान्डर्ड अफ डिफर्ड पेमेन्ट। यो पनि भिडियो सुनेर फेरि नोट डाउन गर्नु होला। ल मनी सर्भ एज द स्ट्यान्डर्ड अफ डिफर्ड पेमेन्ट। It refers to those payments which are made sometime in futures. ल फेरि रिपिट गरे, मनी सर्भ एज द स्ट्यान्डर्ड अफ डिफर्ड पेमेन्ट। It refers to those payments which are made sometimes in futures. Payment of loan also refers to the deferred payment. Both lending and borrowing are done in terms of money. It is a suitable means of standard of deferred payment because it possesses the quality of great acceptability and it is more durable compared to the other commodities. It is suitable means of standard of deferred payment because it possesses the quality of general acceptability and it is more durable compared to the other commodities. Okay, now listen me. The standard of deferred payment भन्ने बित्तिकै हामी के बुझ्छौँ त फ्युचर पेमेन्टको कुरा बुझ्छौँ हामी, यानी क्रेडिट ट्रान्जेक्सनको कुरा बुझ्छौँ। अहिलेको समयमा यदि हामीसँग पैसा छैन भने प्रेजेन्टमा हामी कुनै पनि सामान कुनै पनि पसलमा गएर हामी के गर्न सक्छौँ त उधारमा किन्न सक्छौँ, यानी क्रेडिटमा किन्न सक्छौँ। त्यो केले गर्दा हो त मनीले गर्दा हो। अहिले हामी लोन दिने कामहरू गर्छौँ,
त्यो पनि हाम्रो केले गर्दा हो त मनीले गर्दा हो। यदि हामीसँग मनी थिएन भने, यदि हामीसँग अब पहिलेकै जस्तै अब बाटो सिस्टममा जानु पर्थ्यो भने त्यतिखेर हामीले कुनै पनि सामान हैन पछि तिर्ने गरी हैन पछि दिने गरी लेनदेन गर्न गाह्रो हुन्छ। तर अहिलेको समयमा मनीले गर्दा कुनै पनि सामान हामी खरिद गर्न यानी बिक्री गर्न पछि तिर्ने गरी या पछि लिने गरी गर्न सक्छौं। त्यसले गर्दा मनीको के छ त ठुलो के छ त डिफर्ड पेमेन्ट छ। ल अब नेक्स्ट पोइन्ट हाम्रो के छ त कन्टिजेन्ट फंक्शन्स। हाम्रो तेस्रो पोइन्ट के छ त कन्टिजेन्ट फंक्शन्स। अब यो कन्टिजेन्ट फंक्शन भन्ने बित्तिकै हामी के बुझ्छौं भने अब हामी अहिले 21st सेन्चुरीमा छौं हैन। अब हरेक देशको इकोनोमी अलिकति मोडर्नाइज भइसकेको छ। त्यसैले अब जति इकोनोमी मोडर्नाइज हुँदै गयो मनीको फंक्सनहरु पनि अलिकति के भएको त मोडर्नाइज हुँदै गयो। अब यो कन्टिजेन्ट फंक्शन के यसको पनि केही हैन सब फंक्सनहरु छन्। जस्तै नम्बर 1 मा छ बेसिस अफ क्रेडिट छ। नम्बर 1 मा छ कन्टिजेन्ट फंक्शनको सब फंक्शनहरु के छ त बेसिस अफ क्रेडिट, डिस्ट्रिब्युसन अफ नेशनल इन्कम, लिक्विडिटी एन्ड युनिफर्मिटी अफ वेल्थ अनि मैक्सिमम बेनिफिट। ल हाम्रो पहिलो पोइन्ट छ बेसिस अफ क्रेडिट। यसको पनि म यहाँ भन्दिन्छु, तिमीहरु भिडियो चाहिँ नोट डाउन गर्नु होला। बेसिस अफ क्रेडिट। ल क्रेडिट इन्स्ट्रुमेन्ट्स आर इस्युड on the basis of money. Money has to be deposited into the bank to issue check and draft. Repeat गरे मैले। Credit instruments are issued on the basis of money. Money has to be deposited into the bank to issue checks and draft. Credit instruments have become widespread. If there had not been the use of money, the use of credit instrument would not have been possible. If there had not been use of money, the use of credit instrument would not have been possible. Okay, now basis of credit भनेपछि यहाँ स्पेशली उदाहरण कारोबार हैन, स्पेशली हाम्रो यहाँ क्रेडिट इन्स्ट्रुमेन्टको कुरा आएको छ। यहाँ क्रेडिट इन्स्ट्रुमेन्ट भनेपछि हामीले यहाँ अब अहिले को समयमा हैन जस्तै चेकहरु भयो, ड्राफ्टहरु भयो हैन, एलसी भयो हैन, हुन्डीहरु भयो, अर्को हाम्रो छ डेबिट कार्ड, क्रेडिट कार्डहरु भयो, एटीएम कार्डहरु भयो। यो सबै के हो त बेसिस अफ क्रेडिटहरु हो। अनि यिनीहरु पनि मनीको आधारमा के भएको छ त क्रिएट भएको छ। किनभने अहिलेको समयमा ब्याङ्कले जुन यस्तो क्रेडिट इन्स्ट्रुमेन्ट क्रिएट गर्छ त्यसको लागि के गर्नुपर्छ त कुनै पनि एकाउन्ट होल्डरले ब्याङ्कमा गएर पैसा डिपोजिट गर्नुपर्छ। अनि त्यो एकाउन्ट होल्डरलाई ब्याङ्कले के गर्छ त यस्ता खाले चेकहरु, एटीएम कार्डहरु, डेबिट कार्ड, क्रेडिट कार्डहरु के गर्छ त प्रोवाइड गर्छ, जुनलाई हामी के भन्छौं क्रेडिट इन्स्ट्रुमेन्ट। अनि त्यही कार्ड अनुसार, त्यही चेक अनुसार के गर्छ त त्यस एकाउन्ट होल्डरले के गर्छ त नन क्याश ट्रान्ज्याक्सनहरु गर्छन्। यानी चेकको आधारमा, डेबिट कार्ड, क्रेडिट कार्डको आधारमा, एटीएम कार्डको आधारमा उनीले के गर्छ त आर्थिक कारोबार गर्छन्। त्यसैले मनीले के गर्छ त क्रेडिट इन्स्ट्रुमेन्टहरु क्रिएट गर्न के गर्छ त ठूलो सहयोग गर्छ। ल अब नेक्स्ट पोइन्ट छ हाम्रो डिस्ट्रिब्युसन अफ नेशनल इन्कम। Okay. During the barter systems, the task of distribution of national income was very difficult. During the barter systems, the task of distribution of national income was very difficult, but the invention of money has now facilitated factor payment and distribution of national income.
But the invention of money has now facilitated factor payments and distribution of national incomes. Land, labor, capital and organizations participate to produce national incomes. It is distributed to the factor of productions in the forms of rent, wages, interest and profit. Land, labor, capital and organization participate to produce national incomes. It is distributed to the factors of production in the forms of rent, wages, interest and profit. These factor payments are determined in the terms of money. Okay, now मैले सुरु गरेँ डिस्ट्रिब्युसन अफ नेसनल इन्कम भन्ने बित्तिकै यहाँ अब स्पेसली होइन कुनै पनि कुरा अहिलेको समयमा उत्पादन गर्नको लागि हाम्रो 4 फ्याक्टर प्रोडक्सनलाई हामी होइन युज गर्छौँ, जस्तै ल्यान्ड, लेबर, क्यापिटल एन्ड अर्गनाइजेसन्स हो। यो जब हामी यो ल्यान्ड, लेबर, क्यापिटल, अर्गनाइजेसन्सलाई हामी होइन कुनै पनि गुड्सहरू प्रोड्युस गर्नको लागि या कुनै पनि वस्तुहरू उत्पादन गर्नको लागि युज गर्छौँ, त्यसको रिटर्नमा यिनीहरूलाई केही रिवार्ड दिनुपर्छ, यानी यिनीहरूलाई केही पेमेन्ट दिनुपर्छ। जस्तै ल्यान्डलाई रेन्ट भयो, लेबरलाई वेजेस भयो, क्यापिटललाई इन्ट्रेस्ट भयो र अर्गनाइजेसनलाई प्रफिट भयो। जुन हामी अहिले रिवार्ड दिन्छौँ त्यो हामी के को आधारमा दिनुपर्छ त? यही मनीको आधारमा दिनुपर्छ। यदि मनी थिएन भने त्यो हामीलाई कुन ल्यान्डको कति रेन्ट, कुन वर्करको कति वेजेस, स्यालेरी, कति एमाउन्टको कति इन्ट्रेस्ट होइन, कुन अर्गनाइजेसनले कति प्रफिट अर्न गर्यो त्यो निकाल्न हामीलाई गाह्रो हुन्थ्यो। जसले गर्दा अहिले के भएको छ त? अहिले मनीले गर्दा ती सबै कुराहरू के भएको छ, हामीलाई सजिलो भएको छ। कसले कति प्रफिट कमायो, कसले कति इन्ट्रेस्ट पाउँछ, यानी कुन वर्करको कति स्यालेरी हुन्छ, कति भाडा तिर्ने हो, कति रेन्ट तिर्ने हो, सबै हामी के गर्न सक्छौँ? मनीको आधारमा तिर्न सक्छौँ। जसले गर्दा मनीले गर्दा के भएको छ त? हाम्रो फ्याक्टर अफ पेमेन्ट यानी नेसनल इन्कमलाई डिस्ट्रिब्युट गर्नको बनाएको छ, हामीलाई सजिलो बनाएको छ। ल अब अर्को पोइन्ट छ हाम्रो लिक्विडिटी एन्ड युनिफर्मिटी अफ वेल्थ। ल मनी इज जेनरली अ लिक्विड फर्म अफ वेल्थ. It is not possible to use property and assets as desired by their owners. Asset and property becomes liquid in the forms of money. Wealth in the form of money can be immediately used by its owner for any purpose as and when desired. अब नेक्स्ट के भनेको छ भने लिक्विडिटी एन्ड युनिफर्मिटी अफ वेल्थ। अब के भएको छ भने अहिलेको समयमा के छ त, हाम्रो जति पनि वेल्थहरू छ त्यसलाई हामी के गर्न सक्छौँ त? मनीमा हामी के गर्न सक्छौँ त? कन्भर्ट गर्न सक्छौँ। त्यो कुनै पनि सम्पत्तिलाई यानी क्यासमा कन्भर्ट गर्नु त्यो नै के हो त? हाम्रो लिक्विडिटी हो। अहिलेको समयमा यदि हामीसँग क्यास छ भने कुनै पनि सम्पत्ति हामी के गर्न सक्छौँ? क्यासमा कन्भर्ट गरेर त्यसलाई के गर्न सक्छौँ? हामी खरिद बिक्री गर्न सक्छौँ र हामी के गर्न सक्छौँ? त्यो सम्पत्तिलाई हामी के गर्न सक्छौँ? सजिलै युज गर्न सक्छौँ। जस्तै अब कोहीसँग जग्गा छ, त्यो व्यक्तिले जग्गा बेच्न गइरहेछ भने त्यो जग्गा पनि हामी के गर्न सक्छौँ? क्यासमा हामी कन्भर्ट गर्न सक्छौँ। यानी त्यो जग्गाको मूल्य कति हुन्छ हामी त्यसलाई क्यासमा कन्भर्ट गर्न सक्छौँ। अनि त्यो जग्गाको मूल्य सपोज 10 लाख, 15 लाख, 20 लाख कति भयो, त्यो क्यासको आधारमा यानी मनीको आधारमा कन्भर्ट हुन्छ र त्यो जग्गा हामी त्यो व्यक्तिलाई 10 लाख भने 10 लाख हामी क्यास तिरेर त्यो जग्गा हामी के गर्न सक्छौँ? युज गर्न सक्छौँ, या किनेर हामी के गर्न सक्छौँ? युज गर्न सक्छौँ। त्यसैले मनी के छ त? मनीको के छ त? लिक्विडिटी र युनिफर्मिटी अफ वेल्थ छ। ल अर्को लास्ट पोइन्ट हाम्रो के छ त? अर्को लास्ट पोइन्ट छ म्याक्सिमम बेनिफिट। यो पनि भिडियो नोट डाउन गर्नु होला। The money helps consumer and producer to maximize their benefit. Money helps consumer and producer to maximize their benefit. A consumer maximizes his or her satisfaction by equating the price of each commodity with its marginal utility. Consumption in such a manner requires
the use of money. Similarly, a producer maximizes his or her profit by equating marginal productivity of a factors to its prices. This is not possible without use of money. फिर एक पल मैंने रिपीट करें. Money helps consumer and producer to maximize their benefit. Consumer maximizes his or her satisfaction by equating the price of each commodity with its marginal utility. Consumption in such a manner requires the use of money. Similarly, a producer maximizes his or her profit by equating marginal productivity of a factor to its prices. This is not possible without use of money. Okay, now listen to me. यहाँ के भनेको छ maximum benefit. यो maximum benefit भनेको बित्तिकै हामीले स्पेशली यो प्रोड्युसर र कन्ज्युमर कुरा आएको छ. यानी प्रोड्युसरले कसरी maximum benefit लिन सक्ने, यानी कन्ज्युमरले कसरी बेनिफिट लिन सक्ने. कन्ज्युमरले के गर्छ त, कुनै पनि सामान उसले के गर्छ त पर्चेस गरेर के गर्छ त कन्ज्युम गर्छ. अनि कन्ज्युमरले कुनै पनि सामान के गर्छ त मनीको आधारमा उसले के गर्छ त पर्चेस गर्छ र उसले कन्ज्युम गर्छ. अनि जब कन्ज्युमरले कुनै पनि सामान पर्चेस गर्दाखेरि स्पेशल उसले केलाई फोकस गर्छ त मार्जिनल युटिलिटीलाई. मार्जिनल युटिलिटी भने के हो त एडिसनल सेटिस्फ्याक्सन obtained from additional product. यानी जब कुनै पनि कन्ज्युमरले कुनै पनि मूल्य तिर्छ कुनै पनि वस्तुको लागि, त्यो वस्तुमा कति पैसा तिरेर उसले कति बेनिफिट लिने हो, कति सेटिस्फ्याक्सन पाउने हो, त्यो कुरा मनीको आधारमा उसले के गर्न सक्छ, मेजर गर्न सक्छ. सिमिलरली प्रोड्युसरले जब कुनै पनि सामान उत्पादन गर्छ उसले के हेर्छ त फ्याक्टर अफ प्रोडक्सन हेर्छ, यानी कस्ट अफ फ्याक्टर अफ प्रोडक्सन हेर्छ. त्यो कस्ट अफ फ्याक्टर अफ प्रोडक्सन पनि कसरी के गर्ने त त्यो पनि मनीको आधारमा हामीले के गर्न सक्छौं, त्यसलाई वाच गर्न सक्छौं. यानी कुन सामान उत्पादन गर्दाखेरि कति खर्च लाग्यो, कुन सामान उत्पादन गर्दा कति खर्च लाग्यो, त्यो सामान अर्को थप सामान उत्पादन गर्नको लागि त्यो भन्दा कसरी कम्ती हैन पैसामा हामी कम्ती खर्चमा उत्पादन गर्न सक्छौं, जसले गर्दा उसको प्रफिट के हुन्छ त इन्क्रिज हुन्छ. ती कुरा पनि हामी के गर्न सक्छौं, मनीको आधारमा निकाल्न सक्छौं. ल हामीले आज फंक्सन अफ मनी पढ्यौं हैन. यानी फंक्सन अफ मनीको बारेमा मैले तिमीलाई यो भिडियोमा मैले के गरे एक्सप्लेन गरे. अब स्पेशली प्राइमरी फंक्सन, सेकेन्डरी फंक्सन, कन्टिन्युअस फंक्सन छ फंक्सन अफ मनी. अब यो यिनीहरु पनि सब छ. अब प्राइमरी यसको मिडियम एक्सचेन्ज मेजर अफ भ्यालु छ, अनि सेकेन्डरी को स्टोर अफ भ्यालु र ट्रान्सफर अफ भ्यालु र स्ट्यान्डर्ड अफ डिफरेन्ट पेमेन्ट छ. र कन्टिन्युअस फंक्सन को छ हाम्रो बेसिस अफ क्रेडिट, डिस्ट्रिब्युसन अफ नेशनल इन्कम्स, लिक्विडिटी एन्ड युनिफर्मिटी अफ वेल्थ एन्ड म्याक्सिमम बेनिफिट. यिनीहरु सबै के हो त फंक्सन अफ मनी हो. तिमीहरु अब यो भिडियो अनुसार हैन यो भिडियो सुनेर नि के गर्ने, यो सबै कुराहरु के गर्ने आफ्नो कपीमा नोट डाउन गर्ने र पछि एक्जामको लागि के गर्ने तयारी गर्ने. ल हस्ता आजको लागि यति नै हो.